दर्शकबिन एपीवान इलेक्शन वाच को यो विशेष श्रृंखलामा फेरि पनि स्वागत छ। हामी प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचनको मतपरिणाम र यसले अब ल्याउन सक्ने सम्भावित संसदको समीकरण र सत्ताको समीकरण संघदेखि प्रदेशसम्मका सम्भावनाहरू र विभिन्न र यसले पार्न सक्ने अल्पकालीन र दीर्घकालीन प्रभावहरूबारे चर्चा गरिरहेका छौँ र कतिपय मान्छेहरूले अहिलेको जुन मतपरिणाम आइरहेको छ त्यसले गर्दा हाम्रो त्रिसङ्घको संसद बन्ने हङ पार्लियामेन्ट पैदा हुने र त्यसले गर्दाखेरि एउटा अस्थिरताको सुरुवात हुने र यो पाँच वर्ष थप अस्थिर पाँच वर्ष बन्न सक्ने अनुमान पनि गरेका छन्। त्यसको अर्थ हाम्रो सबै नीतिहरूसँगै परराष्ट्र नीति पनि यसमा प्रभावित हुन सक्ने कतिपयको आकलन छ र छिमेकी दुई ठुला देशहरूका लागि पनि हाम्रो निर्वाचनको परिणाम चासोको विषय हो भन्ने बुझाइ मानिसहरूको देखिन्छ। यसै विषयमा समीक्षा र विश्लेषण गर्न यति बेला हाम्रो स्टुडियोमा अन्तर्राष्ट्रिय मामिलाका विज्ञ प्राध्यापक डाक्टर खड्ग केसी हुनुहुन्छ र खड्ग केसीजी यहाँलाई स्वागत छ। धन्यवाद। एपीवान इलेक्सन वाचको यो विशेष श्रृङ्खलामा धन्यवाद। हुन त तपाईँ मूल रूपमा अन्तर्राष्ट्रिय मामिलाको विज्ञ हुनुहुन्छ, म यो अन्तर्राष्ट्रिय मामिलामा अलिक केही बेरमा आउनेछु किनभने अन्तर्राष्ट्रिय मामिला भनेको जहिले पनि आन्तरिक मामिलाको विस्तार भनिन्छ। पहिला हामी आन्तरिक मामिलाकै चर्चा गरौँ। जुन मतपरिणामहरू अहिले यो प्रतिनिधिसभा र प्रदेशसभाको निर्वाचन मूल रूपमा प्रतिनिधिसभाकै कुरा गरौँ, प्रतिनिधिसभाको रुझान देखिँदैछ, यो परिदृश्यले के पटाक्षेप गर्दैछ, हामी कतातिर कता हेड गर्दैछौँ, कता उन्मुख भइरहेछौँ? दुई तिनवटा कुरा, खास गरी विकसित प्रजातन्त्रमा जब मध्यम वर्गको जनसङ्ख्या बढी हुन्छ त्यस्तो खालको प्रजातन्त्रमा धेरै अनुसन्धानहरूले देखाएको कुराहरू चाहिँ के छ भने मान्छेहरूले मतदानमा भाग लिने रुचि कम गर्ने, त्यहाँ उनीहरूलाई बेसिक कुराहरू सबै पुगेको छ, सिस्टमले काम गरिरहेछ, त्यस्तो ठाउँमा चाहिँ मेरो एउटा भोट खासै मलाई त्यस्तो भोट मैले त्यहाँ दिएर मेरो जीवनमा त्यस्तो कुनै तात्विक भिन्नता आउँदैन भन्ने मान्छेहरूमा सोचाइ विकसित भएको ठाउँमा चाहिँ त्यहाँ मतदान चाहिँ कम हुने गर्छ। हामीले संसारको विकसित इन्डस्ट्रियल डेमोक्रेसी भन्छ नि औद्योगिक प्रजातन्त्र, ती मुलुकहरूको चाहिँ भोटिङ टर्नआउट हेर्दाखेरि चाहिँ 50 अराउन्ड देखिन्छ, कतिपय ठाउँ 40, यसपालि हामी कहाँ 61% बल्ल बल्ल एकदमै कम मतदान भयो। तर त्यो निर्वाचन आयोगले सम्भवतः इज्जत जोगाउनका लागि कम हो। त्यसको अर्थ के भने हामी धनी नहुँदै बुढौली जनसङ्ख्या धेरै भएको देशमा पढ्दै गएका छौँ। मतदानको प्रक्रिया सहभागितामूलक लोकतन्त्र, हामीले संस्थाहरू निर्माण गर्न पाएकी छ, मुलुकमा समृद्धिका थुप्रै पूर्वाधारहरू निर्माण गर्न पाएकी छ, यसमा राजनीतिक रूपमा सहभागिताको अत्यन्तै धेरै उत्साहपूर्ण सहभागिताको जरुरी भएको मुलुकमा हामी कहाँ चाहिँ मतदानमै सहभागिताको अरुचि, अङ्ग्रेजीमा एलिनेसन भन्छ, अलगाववाद नेपालीमा ठ्याक्कै त्यसको अर्थ अलिअलि नजिक हुन्छ, त्यो देखियो, त्यो एउटा अचम्मको वितृष्णा, त्यो वितृष्णा देखिनु चाहिँ लोकतन्त्र, हाम्रो जस्तो विकासशील लोकतन्त्र डेभलपिङ डेमोक्रेसीको लागि चाहिँ मलाई लाग्छ एउटा महत्त्वपूर्ण चुनौती हो। जब दोस्रो कुरा के हो भने प्रवृत्ति अर्को देखिएको भनेको सहरिया युवा मतदाताहरूमा, सहरिया जहाँ चेतना स्तर राजनीतिक ज्ञानका हिसाबले चेतना स्तरका हिसाबले चाहिँ अलि तुलनात्मक सापेक्षिक रूपले माथि छ, त्यो त्यहाँको चाहिँ भोटिङ बिहेभियर बिल्कुल फरक देखियो। र तेस्रो कुरा भनेको चाहिँ राजनीतिक दलको नेतृत्वले अहिलेसम्म हामीलाई जुन रटान दिइरहेको थियो कि आन्दोलन क्रान्ति जेल, त्यो कुरा चाहिँ उहाँहरूले व्यवस्थापकीय क्षमता देखाउनु सक्नु भएन, त्यसकारण त्यो कथा चाहिँ नबुझेको त्यो भाष्यबाट अपरिचित नयाँ पुस्ता बिल्कुल त्यो भाष्यसँग जोडिने कुरामा अलिक कम रुझान राखेको देखियो। चौथो कुरा चाहिँ फेरि पनि म भन्छु, ठुला राजनीतिक दल जस्तो कि एमाले समानुपातिकमा सबभन्दा धेरै मत लिइरहेछ, दल चाहिँ प्रिय नै, बहुदलीय प्रणालीमा दलको विकल्प छैन, स्वतन्त्र व्यक्ति भनेको प्रमुख र निर्णायक होइन, त्यसकारण दल चाहिँ स्टिल नेपाली जनताको लागि अपरिहार्य र प्रिय पनि, तर दलको नेतृत्व गर्ने मान्छेहरूमा उनीहरूको रिजर्भेसन देखियो। यो पाँचवटा प्रवृत्ति चाहिँ मलाई लागेको छ अहिले अहिले एकदमै निर्वाचनको परिणाम आइ नसक्दै गर्दाखेरि भन्न सकिने कुरा। त्यो पहिलो प्रवृत्ति हाम्रो यो व्यवस्था
को व्यवस्थापन नभएकै अवस्थामा आइरहेको जुन प्रवृत्ति छ त्यो डर लाग्दो त्यसमा अलि थप चर्चा गरौँला तर प्रारम्भिक रूपमा जे अहिले परिणाम देखिँदैछ यो रियाक्सन बबल भनौँ यसलाई त्यो भनेको चाहिँ हामीले जुन नेताहरूको भाषण सुन्छौँ यति वर्ष जेल बसेको यस्तो यस्तो परिवर्तन ल्याएको यी परिवर्तनका एजेन्डाको हामी बाहक भन्ने त्यसलाई अहिलेको पुस्ताले बुझ्दै बुझेन अथवा त्यसलाई कुनै क्रेडिट दिनुपर्ने चिज ठान्ने अवस्था रहेन किनभने सरकारले डेलिभरी अथवा सरकारमा बस्नेहरूले डेलिभरी दिइरहेका छैनन् त्यही होइन त अहिलेको प्रतिक्रिया निश्चित रूपमा जस्तो कि केही नेताहरू जो डेलिभरीमा शङ्काको घेरामा रहनुभयो नि उहाँहरूले चुनाव हार्नु भएको छ एकदमै लोकप्रिय एमाले पार्टीको चाहिँ सबभन्दा धेरै समानुपातिक भोट ल्याउने पार्टीको पनि जस जो जो शासन सत्तामा रहनुभयो नि चुनाव हारेपछि त हामी कहाँ त अब अरूका कारणले हारेको भन्ने पनि हुन्छ आफूलाई आत्मसमीक्षा गर्ने चलन छैन विभिन्न गरिन्छ त्यसको तर्कहरू तर खासमा भन्दा पर्फर्मेन्स अप्राइजल भन्छ नि कार्य सम्पादन कस्तो गरिएको थियो आफू नेतृत्वमा रहँदा त्यो कार्य सम्पादन मूल्याङ्कन नै खास गरी निर्वाचनको अब परिणामको आधार हो विकसित लोकतन्त्र बलियो हुँदै जाँदा हामी कहाँ त विचारधाराको कुरा हिजो क्रान्ति गरेको कुरा जेल नल बसेको कुराहरूलाई आधार मान्ने चलन थियो अबको पुस्ताले मलाई लाग्छ त्यसलाई आधार मान्न तयार भएन कुनै मान्छे प्रभावित हुने भएन डेलिभरी गुड गभर्नेन्स कोही करप्ट मान्छे छ भने उसलाई चाहिँ जतिसुकै ठुलो पार्टीको नेता होस् अब नयाँ पुस्ताले चाहिँ खास गरी र पुरानै पुस्ताले पनि रिभ्यू गर्ने समीक्षा गर्ने खालको चाहिँ एउटा प्रवृत्तिको विकास भएको देखियो र राम्रो त्यही पार्टीको पनि राम्रो मान्छेले संयोगले चुनाव हारेको होला त्यो विभिन्न अरू आयामहरू होलान् तर आम रूपमा चाहिँ उसको पर्फर्मेन्स चाहिँ हिजो कस्तो थियो भन्ने कुरा अब मान्छेहरूले नजिकबाट हेरेर बसिरहेको रहेछ भन्ने चाहिँ चुनावको परिणामबाट हामीले भन्न सक्छौँ अब यो संसद हो देश चलाउने संसद सबभन्दा ठुलो कार्यकारी अधिकार बोकेको संसद जसले एउटा सरकार बनाउँछ र मन्त्री परिषदलाई आफ्नो कार्यकारी अधिकार दिएर चलाउँछ त्यस्तो संसदमा हामीले पालिकाहरूमा सम्म यस्तो खालको प्रतिक्रिया अथवा यसरी उठान हुने उम्मेदवार दलहरू ठिकै थियो होला तर हाम्रो यो केन्द्रीय संसदमै यो खालको दलहरूको अब जब उठान भइरहेको छ जसले साँच्चीकै निर्णायक रूपमा बहुमत ल्याएर अथवा त्यसको सत्ता पलट गर्ने कुनै हैसियत राख्दैन तर संसदको गणितलाई चाहिँ तात्विक मात्रामा प्रभाव चाहिँ पार्न सक्छ त्यस्तो शक्तिको उदय जुन तपाईँले पहिले वाक्यमा भन्नुभयो मतदानप्रति जनताको अलगाव सुरु भइसक्यो तृष्णा सुरु भइसक्यो त्यस्तो अवस्थामा आएको यस्तो शक्तिले हामीलाई के दिन्छ खासमा यसको सकारात्मक र यसका दुर्बल पक्ष के हुन सक्छ यसको सकारात्मक पक्ष भनेको दल पुराना राजनीतिक दल खास गरी एउटा अर्को महत्त्वपूर्ण प्रवृत्ति के देखियो भनेदेखि नेपालमा धेरै पसलहरू चाहिँ एउटै विचारमा धेरै पसलहरू नचल्ने जस्तो देखियो वामपन्थ मध्य र दक्षिणपन्थ यो चाहिँ भनौँ न अरू राजनीतिक प्रणाली भएका मुलुकहरूमा बहुदलीय प्रणाली भएका मुलुकहरूमा पनि हामी मच्योर्ड भइसकेपछि देखिएको कुरामा हामी कहाँ त्यो प्रवृत्ति नजिक नजिक भएको देखियो जबसम्म अब यो नयाँ आएको जुन छिटफुट चाहिँ स्वतन्त्रको नाममा आएको जुन चुनावको परिणाम छ यसले चाहिँ ठुला दलहरूलाई एउटा दबाब दियो प्रमुख दबाब मैले के देख्छु भने युवा पुस्तामा नेतृत्व हस्तान्तरण गर यो युवा पुस्ताले अलि बढी नै युवाहरूको चाहिँ मनोविज्ञान बुझ्न सक्छ है किनकि डेलिभरी बेस्ट त्यो डेलिभरी बेस्ट चाहिँ पोलिटिक्स हुनुपर्छ अब चाहिँ म्यानेजमेन्ट क्वालिटी अब व्यवस्थापकीय क्षमता भएको नेतृत्व चाहिँ अबको नेतृत्व हो क्रान्तिको र चाहिँ परिवर्तनको हिजोको आन्दोलनको कुरालाई हामीले एक हिसाबले सम्मान गरौँ तर हामीले यो मुलुकलाई चाहिँ यतिका वर्षसम्म किन गुणात्मक फड्को मार्न सकेनौँ भन्ने कुरा एउटा प्रेसर चाहिँ त्यसले सकारात्मक दिएको लाग्छ मलाई त्यसले चाहिँ जहाँ जहाँ ठुला दलहरू हार्ने स्थिति रह्यो जित्नेले चाहिँ गठबन्धनको जगमा जितेको हो उसको पपुलारिटी जितेको म भन् ठान्दिनँ कुनै पनि जित्नेहरू चाहिँ ठुलो जस्तो कि जुन गठबन्धन अहिले छ त्यो जित्नेहरू चाहिँ एउटाले अर्काको भरमा अर्काले अर्काको भरमा एक्लै एक्लै लडेको भए उनीहरूको हालत अब कस्तो हुन्थ्यो भन्ने कुरा हो तर यसले दबाब दिएको कुरा सकारात्मक भनेको चाहिँ युवा पुस्तामा नेतृत्व बिस्तारै हस्तान्तरण गर्दै जाऊ एउटा दोस्रो कुरा चाहिँ अब नकारात्मक त भन्न सक्दिनँ म तर यो चाहिँ सस्टेनेबल चाहिँ यस्तो खालको राजनीतिक शक्ति चाहिँ एकदमै दल केही आवरणमा एउटा विश्व दृष्टिकोण एउटा विचार एउटा सिद्धान्त भनेको चाहिँ चाहिँदैन भन्ने त हो तर फ्रान्समा जर्मनीमा बेलायतमा अमेरिकामा त कि मध्यपन्थ छ कि दक्षिणपन्थ छ कि वामपन्थ छ नि त एउटा विश्व दृष्टिकोण त चाहियो नि त दलको त्यो दल चाहिँ सयौँ वर्षसम्म बेलायतमा टोरी र चाहिँ लेबर भनेर
टिकेर आइरहेछ भने अमेरिकामा रिपब्लिकन र डेमोक्रेट भनेर टिकेर आइरहेछ भने कसैले स्वतन्त्र भनेर आएको चाहिँ राजनीतिक दलको दिगोपन चाहिँ मलाई लाग्छ यो संसदमा त्रिसङ्कुमा यदि उहाँहरूले चाहिँ साँच्चीकै पदको अपेक्षा गरेर यता अलिकति दल बदल गर्ने अथवा सरकार बनाउने र चाहिँ भत्काउने खेलमा लाग्नु भएन भने उहाँहरूको क्रेडेन्सियल बढेर अर्कोपटक राम्रो गर्नुहुन्छ त्यस्तो खालको स्वतन्त्रहरू नै चुनाव लड्ने खालको माहौल बढ्दै जाला होइन भने मलाई लाग्छ नेपाली मानसिकता अब हाम्रो यहाँको चाहिँ साउथ एसियाको चाहिँ भ्यालु सिस्टममा चाहिँ उहाँहरू सरकार बनाउने र भत्काउने अभियानमा लाग्नुभयो भने अब हिजो हाम्रा क्षेत्रीय दलहरू जस्तो थिए अहिले क्षेत्रीय दलहरू जसरी कमजोर हुँदै गए त्यो यो राष्ट्रिय रूपमा उदाएका नयाँ पार्टी र पार्टीहरूको चाहिँ भूमिका पनि कमजोर बन्न सक्छ र अहिले चाहिँ एउटा प्रेसर चाहिँ हो एउटा एकदमै ठुला दलहरूको लागि चाहिँ चुनौती हो यसलाई कम एकदमै केप पनि होइन भन्ने कुरालाई चाहिँ म मान्न तयार छैन किनभने उनीहरूले डेलिभरीको प्रश्न तिमीहरू डेलिभरी गर्न सक्षम छैन है भन्ने चाहिँ प्रश्न चाहिँ सकिनुपर्छ भनेको चाहिँ हो सकिनुपर्छ भनिसकेको अवस्था चाहिँ निश्चित रूपमा दलहरू चाहिँ दलहरूले त ठुलै दललाई मन पराएको छ नि त एक एमाले छ दुई कङ्ग्रेस छ त समानुपातिकमा स्वतन्त्र त तिनमा छ अब सकिनेहरू सकिने दिशातर्फ केही दलहरूलाई सङ्केत गरे यिनीहरूले जनमत देखियो तर दलहरूको विकल्प छैन दलहरू नै सचिनुपर्छ दलको नेतृत्व नै सचिनुपर्छ त दलको विकल्प चाहिँ निर्दलीय अथवा स्वतन्त्रले चाहिँ राजनीतिक प्रणाली चाहिँ हाँक्न सक्दैन किनभने त्यो यो पोलिटिकल स्ट्रक्चर नै हाम्रो हामीले अङ्गीकार गरेको राजनीतिक प्रणाली नै दलीय व्यवस्था हो बहुदलीय व्यवस्था हो मैले अघि भर्खरै एउटा समाचार पढ्दै थिएँ केपी ओली जो नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ उहाँले निर्वाचन जितेको प्रमाणपत्र बुझ्ने क्रममा के भन्नुभयो भने यो भनेको खासै ठुलो कुरा होइन यो मामुली कुरा हो र यो मिडियाले बनाइदिएको हुइम हो यो स्वतन्त्र भन्ने जे आयो हाम्रा दलहरूले तपाईँले भने जस्तो यो सचिने सङ्केत हो भन्ने कुरामा अझै पनि ग्रहण नगर्ने हो कि के हो यस्तो स्थिति त्यो कुरा मैले पढेँ है म चाहिँ व्यक्तिगत रूपमा टिप्पणी चाहिँ गर्न चाहदिनँ तर त्यो चाहिँ मलाई लाग्छ अहिले भन्ने विषय चाहिँ होइन किनभने उहाँहरूलाई राम्रै धक्का त दिएकै हुन् त किनभने चितवन जस्तो ठाउँमा काठमाडौँ जस्तो ठाउँमा जहाँ चाहिँ उहाँकै दलको प्रभावशाली उपस्थिति थियो हिजो आज पनि अपेक्षा गर्नुभएको थियो तर उहाँहरूले त उनीहरूले त धक्का दिए त अनि उनीहरूले नै जिते त्यसमा उनीहरूले मामुली भन्ने शब्द मैले पढेँ सुने मलाई लाग्छ अब दलको नेताहरूमा त्यो एक खालको चाहिँ मनोविज्ञान आम कार्यकर्ता र समर्थकहरूलाई चाहिँ को डिमोरलाइज नहुन् भन्ने हिसाबले त्यो बोलियो पनि मलाई लाग्छ त्यो बोल्ने विषय चाहिँ उहाँहरूले यहाँले भने जस्तो सचिने सङ्केत चाहिँ होइन कि भन्ने मैले चाहिँ तपाईँलाई यो रेफरेन्स किन दिएको एउटा नेताको मात्रै प्रतिक्रिया पढ्न पाएँ मैले हुन त अरू नेताहरूले पनि केही भन्नु होला अथवा आउला बाँकी नै छ हाम्रो मूल नेतृत्व मूल दलहरू जसले अहिले धक्का बेहोरिरहेका छन् खासमा दुईवटा देखिन्छ अहिलेको निर्वाचनको प्रवृत्ति एउटा मिलेर गएका कम्युनिस्टहरूले पहिला राम्रै भोट ल्याए अहिले फुटेर गएका कम्युनिस्टहरूले जताततै धक्का खाए मैले अघि चर्चा गर्दै थिएँ दुईवटा पार्टीका महासचिवलाई दुईवटा दलका कार्यकर्ताले हराए एकअर्काका महासचिवलाई जो पहिला नेकपाको रूपमा एउटै पार्टीमा थिए त्यो एउटा प्रवृत्ति देखिन्छ अर्को कुरा समग्रमा हाम्रो गभर्मेन्टमा बस्नेहरूको डेलिभरी भएन शासक मात्रै भयो तिमीहरू सेवक भएनौ भन्ने अर्थमा यो एउटा रियाक्सन देखिन्छ तर दलहरूमा रहेको समस्या चाहिँ नि के हो यो जेले गर्दा यो पैदा भइराखेको छ केले गर्दा यो भोटिङ बिहेभियरकै कुरा गर्न चाहन्छु जस्तो कि भनौँ न हाम्रो ठुलो दलको नेताहरू डडेलधुराकै कुरा गरौँ गोर्खाकै कुरा गरौँ अब झापा त एक हिसाबले भन्दा एकदमै सचेत नेपालको एउटा सचेत जिल्ला हो सचेत अब राजनीतिक रूपमा सचेत जिल्ला चितवन झापा काठमाडौँ यिनीहरू नै हुन् सबभन्दा अब अग्र स्थानमा रहेको जिल्लाहरू त्यहाँ चुनाव लड्ने हाम्रो नेताजीहरू चितवन र काठमाडौँमा कति त चितवनबाट अर्को ठाउँमा पनि सर्नुभयो होइन त्यहाँ लड्नुभएको भए उहाँहरूको त्यो जनमत चाहिँ उहाँहरूको पक्षमा हुन्थ्यो कि हुन्थेन त्यो एउटा प्रश्न छ नि त सहरी या मतदाताहरूको चेतना स्तर र उनीहरूले भोट हाल्ने गन्तव्य चाहिँ बिल्कुल रूपमा फरक देखिएको कुरालाई नजरअन्दाज गर्न मिल्दैन र जहाँसम्म राजनीतिक दलहरूको एउटा एक खालको मनोविज्ञान छ अब एक खालको एरोगेन्ट भनौँ न मनोविज्ञान चाहिँ यो त मलाई लाग्छ उहाँहरूले यतिका वर्षसम्म 30 वर्षसम्म चाहिँ यो मुलुकलाई एक वा अर्को ढङ्गले लिड गरिरहनु भएको छ आन्दोलन गर्नुभएको छ क्रान्तिको कुरा गरिरहनु भएको छ उहाँहरूका थुप्रै भन्न मिल्ने कथाहरू छन् भाष्यहरू छन् त्यसले गर्दा एक खालको
आत्मविश्वासमा अलिक बढी ओभर कन्फिडेन्ट देखिएको हो. तर त्यो ओभर कन्फिडेन्स चाहिँ अबको पुस्तालाई डेलिभरीमै उहाँहरूले रूपान्तरण गरेर देखाउनु पर्ने भयो. डेलिभरीमा रूपान्तरण भएन भने उहाँहरूलाई चाहिँ गाह्रो पर्छ भन्ने सङ्केत आइसक्दा पनि समीक्षा अब दलहरूले गर्लान्, अब निश्चित रूपमा गर्लान् मन लाग्छ, गर्नुपर्छ. कतिपय ठाउँमा उहाँहरूको चाहिँ आन्तरिक लोकतन्त्र कमजोर भएको कारणले गर्दा पनि उहाँहरूले ठक्कर खाइरहेको देखिन्छ. त्यसपछि गएर चाहिँ अब पार्टीहरू चाहिँ विभाजित पार्टीलाई चाहिँ नेपाली जनताले मन पराएको कहिले पनि देखिएन. खास गरी गुड फुड फर अस त राजनीतिक दलहरूलाई मन पराएको पनि देखिन्न. र जहाँसम्म यहाँले भन्नुभयो वामपन्थीहरूको चाहिँ एक खालको चाहिँ एउटै दल हुँदाखेरि हिजो जसरी आएको थियो त्यो आएको थियो, अहिले पनि त्यो स्थिति भएको भएदेखि निश्चित रूपमा उनीहरू नै कम्तीमा हुन्थेन, निश्चित रूपमा हुन्थेनन्. त्यसले गर्दाखेरि राजनीतिक संस्कारमा आएको परिवर्तन आम रूपमा र सहरी र गाउँमा पनि जुन चेतना स्तर बढेर गएको छ, राजनीतिक ज्ञान र नागरिक साक्षरता बढेर गएको छ, त्यसका असरहरू चाहिँ चुनावमा देखिन थाले. र यो कुरालाई चाहिँ हाम्रो राजनीतिक दलहरूले अनुसन्धान गर्ने हरेक दलमा विकसित देशमा जस्तो एउटा रिसर्च विङ बनाउने चलन त छैन. गम्भीर रूपमा रिसर्च गरेर अनुसन्धान गरेर आगामी कार्यनीति रणनीतिहरू तयार नगर्ने भने उहाँहरूलाई चाहिँ सत्तामा बसिरहन विभिन्न कोलिसन गरेर सत्तामा रहिरहन त गाह्रो नपर्ला, तर निश्चित रूपमा जुन स्ट्रेन्थ उहाँहरूको थियो त्यो चाहिँ घट्दै जान सक्छ. तपाईँले रिसर्चकै कुरा गर्नुभयो. अब रिसर्च भन्ने कुरा चाहिँ मूल रूपमा यो प्राज्ञिक क्षेत्रसँगै जोडिन्छ. यो हाम्रो युनिभर्सिटीकै कुरा गरौँ, हाम्रो विश्वविद्यालयहरू यति क्षतिग्रस्त छन् कि त्यहाँ तपाईँ एउटा प्राध्यापकै हुनुहुन्छ एउटा युनिभर्सिटीमा, जम्मै प्राध्यापकहरू यति राजनीतिकृत छन् कि एउटा सङ्गठनको एउटाको नेताको एउटाको के को छ भनेको. हाम्रोमा जस्तै विकसित देशको तपाईँले थुप्रै देशको नाम लिनुभयो, ती देशहरूमा के देखिन्छ भने दलहरूलाई नियन्त्रण गर्ने भनेको मिडिया अथवा प्राज्ञिक क्षेत्र विश्वविद्यालय थिङ्क ट्याङ्कहरू देखिन्छन्. हाम्रोमा त कस्तो भइदियो भने सबै अब विश्वविद्यालयमा जानेहरू पनि दलीयकरण भएर जाने, संस्थाहरू खुल्दाखेरि पनि कुन दलले खुलेको के गरेको भनेर हुने भनेको. हाम्रोमा चाहिँ दलबाहेकहरू कुनै पनि संस्था बलियो नभएको कारणले यो अभिगत भाव हो कि मलाई लाग्छ त्यो राजनीतिक नेतृत्वले नै सोच्नुपर्ने कुरा हो सबभन्दा पहिला. किनभने उहाँहरूमा यस्तो खालको अहम भयो कि उहाँहरू सबै विषयको विज्ञ, र मैले रिसर्चको जुन कुरा गरेँ नि विकसित देशहरूमा चाहिँ दलभित्र नै रिसर्च विङ हुन्छ कि, विश्वविद्यालयको त आफ्नो ठाउँमा छँदैछ क्रस चेक, दलभित्र नै अनुसन्धान विङ हुन्छ र त्यो अनुसन्धान विङले आफ्नो ढङ्गले चाहिँ अनुसन्धान गरिरहेको हुन्छ त्यसले परिचालन गरेर. त्यो हाम्रोमा त त्यो परिकल्पना अब परको विषय भयो. जहाँसम्म थिङ्क ट्याङ्कहरू हिजोका थिङ्क ट्याङ्कहरूलाई नि कमजोर पारियो र विश्वविद्यालय यहाँले भनेको कुरा म सहमतै छु, तपाईँ दलको कार्यकर्ता हुनु भएन भने तपाईँले पब्लिक पोजिसन पाउनु हुँदैन. पब्लिक पोजिसन नपाएसम्म तपाईँ एकदमै अनुसन्धानमा सिद्ध हस्त मान्छे भए पनि तपाईँलाई समाजमा एकदमै पोजिसन एउटा फलाउन मान्छे यो चाहिँ कुनै सार्वजनिक पदमा नभएको मान्छेलाई चाहिँ हेर्ने दृष्टिकोण हाम्रो जस्तो दक्षिण एसियाली मुलुकहरूमा फरक ढङ्गको छ. उसँग घोडा गाडी हुँदैन, उसँग चाहिँ सुरक्षाकर्मी हुँदैन, जोसँग सुरक्षाकर्मी हुन्छ गाडी घोडा हुन्छ उनी एकदमै सम्मानित मान्छे हो भन्ने खालको हाम्रो दक्षिण एसियाली मानसिकता छ. त्यसकारण हामी चाहिँ जिम्मेवार छौँ, जो जो यहाँले भने जस्तो मिडियाको साथीहरू प्राज्ञिक क्षेत्रको साथीहरू हामी सबभन्दा बढी जिम्मेवार छौँ. हामी दलको कार्यकर्ता हुनमा बढी रुचि गर्छौँ किनभने त्यो गर्दाखेरि त्यो सार्वजनिक लाभको पद हासिल गर्न सजिलो हुन्छ. तर राजनीतिक नेतृत्वले हरेक वर्ष मिडियाको लागि रिसर्च गर्ने पनि फन्ड उसले दिनु पऱ्यो, युनिभर्सिटीलाई रिसर्च गर्ने पनि उसले बजेटमा सांसदलाई एउटा सांसदलाई कति पैसा छुटाइन्छ, एउटा कुनै फाउन्डेसन खोलेर उनीहरूले कति पैसा छुटाउँछन्, विश्वविद्यालयलाई रिसर्च फन्ड दिँदैन नि त. जब अहिले इलेक्सनकै कुरा गरौँ न, अहिले इलेक्सनको रिसर्च गर्नलाई मलाई डोनरको पैसा लिएर आएर रिसर्च गर्ने कि ट्याक्स पेयरको पैसाले गर्ने. मलाई यदि साँच्चीकै रिसर्च ट्याक्स पेयरको पैसाले गर्छु भन्यो भने मैले रिसर्च गर्ने अवसर असाध्यै कम पाउँछु. जब डोनरको पैसाले रिसर्च गर्छु भने डोनरको टिआरमा गर्नुपर्छ. हाम्रो नेसनल इन्ट्रेस्टको कुरा सर्टेन कुराहरूमा त त्यहाँनिर क्लास हुन्छ. त्यसले गर्दाखेरि हाम्रो अनुसन्धानको संस्कार चाहिँ कल्चर चाहिँ कमजोर छ. र जो जो अनुसन्धानमा संलग्न हुनुहुन्छ मिडियामा पनि साथीहरू संलग्न हुनुहुन्छ एकाडेमियामा पनि हुनुहुन्छ, उहाँहरू डोनर फन्डेड लार्जली, र त्यो भएपछि ग्ल्यामरस देखिन्छ. डोनर फन्ड जस्तै कि इन्डियासँग पैसा मागेर बोर्डरको रिसर्च गऱ्यो भने के हुन्छ,
नेपाल इन्डियाको बोर्डर रिसर्च गर्ने हाम्रा कतिपय अग्रजहरू हुनुहुन्छ उहाँले इन्डियनहरूसँग पैसा लिनुभएको छ भनेपछि हाउ दे क्यान अब रेकमेन्ड के नेपालको नेसनल इन्ट्रेस्टमा त्यस कारण यो राज्य सत्ता सञ्चालन गर्ने नेतृत्वले नै एउटा संस्कार बसाउनको लागि हरेक वर्ष राज्य कोषबाट अनुसन्धानको लागि तत्त विधामा खर्च छुट्याउने प्रणालीको विकास गरियो भनेदेखि अनि मान्छेहरू रिसर्च गर्दाखेरि नै बढी इन्जोय गर्ने त्यसका निष्कर्षहरू ज्ञान उत्पादनमा लाग्दाखेरि नै सम्मानित भइन्छ भन्ने संस्कृतिको विकास हुनु पऱ्यो नि त त्यो चाहिँ नेतृत्वको एउटा जिम्मेवारी र हामी जो जो पेसामा छौँ हामी पनि अफकोर्स निश्चित रूपमा हामी पनि जिम्मेवार छौँ कि हामी त्योभन्दा अलिक छोटो बाटोतिर बढी चाहिँ लालायित हुने चाहिँ प्रवृत्ति नेपालको मात्र होइन दक्षिण एसियाका धेरै अरू मुलुकहरूमा लगभग उस्तै उस्तै संस्कृति हो हाम्रो त कस्तो भने जस्तै हामीले यो रिसर्चको कुरा गऱ्यौँ हामीले हाम्रा निर्वाचनको प्रणालीको के भइरहेको छ जनताले कसरी लिइरहेका छन् पार्टीप्रतिको अप्रोच के छ भन्ने कुरा अनुसन्धान त हुँदै हुँदैन तपाईँले भने जस्तो प्रागिक सबै क्षेत्रहरू दलीयकृत छन् कसका छन् कसको मान्छे भन्ने हुन्छ को नियुक्त भयो भने फलानाको मान्छे कोटाको मान्छे भन्ने हाम्रो अहिले अवस्था यस्तो आउने देखियो अब यो यही फ्रस्ट्रेसनका कारणले जे अहिले जन्मिराखेको पार्टी जन्मेको अथवा प्रतिक्रिया जे आइरहेको छ त्यसले गर्दाखेरि हाम्रो संसद त्रिशङ्कु हुने अथवा सरकारहरू नटिक्ने संसद हाम्रो विघटन गर्दै नहुने भनेर संसद के अरे संविधानमा प्रावधान राखे पनि संसद विघटन गरिरहनु पर्ने गर्ने अवस्था आउने भएका कारणले हाम्रा यी यो रिसर्च यति कमजोर भयो कि हाम्रो अहिले जे प्रणालीमा बसिरहेका छौँ शासकीय स्वरूप जे छ त्यो पनि हामी आफैले बनाएको हो कि यी डोनरहरूले हामीलाई बन्न सिकाएका हुन् भन्ने जस्तो प्रश्नमा पुगेको जस्तो देखिन्छ एउटा पाटो अर्को चाहिँ फेरि एक थरी मान्छेहरूलाई अहिले जे छ त्यो प्रणाली खासै खुसी लागे जस्तो प्रदेशप्रतिको तपाईँको असन्तुष्टि रवि लामिछाने बालेन शाहले भोटिङमा देखाउनु भयो उहाँहरूप्रति युवाको ठुलो समर्थन छ त्यसलाई हामीले कस्तो सङ्केतको रूपमा लिने मलाई लाग्छ अघि सुरुमा मैले यहाँलाई निवेदन गरे जस्तो एकदमै वेस्ट पश्चिम युरोप र नर्थ उत्तर अमेरिकाका मुलुकहरूमा एउटा तहमा पुगेपछि दक्षिण पन्थ अलि बलियो भएर आउने प्रवृत्ति राजनीतिक प्रवृत्ति संस्कार देखिन्छ त्यतातिर जस्तो कि फ्रान्समा जो राष्ट्रपतिको निर्वाचन हुँदा अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुँदा इभन बेलायतमा पनि कन्जर्भेटिभ पार्टीको जति त्यहाँ स्ट्रङ होल्ड छ हामी कहाँ चाहिँ जुन जो जो जस जसले चाहिँ अहिले सङ्घीयतामाथि र प्रदेशमाथि प्रश्न उठाउनु भयो मलाई पनि लागेको छ मलाई पनि लाग्छ कि यो प्रदेश चाहिँ साँच्चीकै यो सार्वजनिक खर्च अन्नेसेसरी अनावश्यक रूपले चाहिँ खर्च गराउने एउटा निकाय हामीले खडा गऱ्यौँ कि भन्ने मलाई पनि लागिरहेछ तर एउटा संविधान यति लामो आन्दोलन पछि हामीले बनायौँ यसको एक्सपेरिमेन्ट चाहिँ कम्तीमा अरू एक दशक चाहिँ हामी गरौँ न संविधान त हामीले त ढुङ्गा त होइन यो ढुङ्गामा कुदिएको कुरा होइन यसलाई डाइनामिक हो यो गतिशील छ यसलाई फेर्न सक्छौँ तर जुन जनमत अहिले एक खालको यङ जेनेरेसनको भनेर जुन आयो नि मलाई लाग्छ त्यो यङ जेनेरेसनको जनमतमा चाहिँ केही न केही फरक खालको पन्थ मैले अघि भने नि दक्षिण पन्थ अलिकति गन्ध आउँछ त्यसमा र निश्चित रूपमा त्यो सङ्घीयतामा चाहिँ प्रदेश हाम्रो जस्तो स्मल स्टेट के हाम्रो जस्तो सानो भूगोल भएको मुलुक सानो त होइन हाम्रो मध्यम स्तरको मुलुक हो तर दुईवटा ठुला मुलुकहरूको बिचमा रहनुले हामी सधैँभरि सानो सानो भनेर नेरेटिभ बनाइरहेछौँ तैपनि हाम्रो भूगोलमा जुन प्रदेशको परिकल्पना गरियो त्यो प्रदेशको परिकल्पना गर्ने बेलामा हाम्रो राजनीतिक नेतृत्व चाहिँ असाध्यै अन्तर्राष्ट्रिय डोनरहरूबाट असाध्यै धेरै प्रभावित भएको अवस्था थियो निश्चित रूपमा त्यसमा हाम्रा रिजर्भेसनहरू छन् तर जब अहिले सङ्घ प्रदेशमा कसैलाई मत नदिने रिजर्भेसन यहाँले नाम लिएका व्यक्तिहरूबाट अथवा समूहबाट आयो त्यसमा चाहिँ अब अङ्ग्रेजीमा त स्मेल समथिङ राट भन्छ नि केही शङ्का गर्ने ठाउँहरू देखिए त्यो चाहिँ भेन्टिलेट भएको देखिन्छ त्यो प्रणालीलाई नै चुनौती दिने गरी प्रकट भएको कुरा हो र मलाई लाग्छ प्रणालीलाई चुनौती दिइहाल्ने बेला चाहिँ भएको छैन तर लिडरसिप र प्रणालीको कार्यान्वयनमा चाहिँ व्यापक सुधारको जरुरी छ लिडरसिप अलार्म चाहिँ हो यो एक्ज्याक्टली लिडरसिप चाहिँ नेतृत्व जुन प्रणालीलाई संस्थागत गर्ने नेतृत्व छ त्यो नेतृत्व पटक्कै सचिने मुडमा छैन अहिले पनि र उहाँहरूले क्रान्तिको कथा अहिले पनि सुनाएर डेलिभरीमा र सुशासनमा चाहिँ खास ध्यान दिएको देखिँदैन त्यसको लागि घन्टी बजाउने कुरा चाहिँ हाम्रो समर्थन रहन्छ
प्रणालीमा प्रश्न उठाउने बेला भएको छैन अब र दलहरुको विकल्प पनि छैन हुन त यो अब जन्मिनै बाँकी भएको जस्तो देखिन्छ अब संसदमा कस्तो आकारमा आउँछ यो पार्टी भर्खरै बनेको पार्टी हो जुन राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने अहिले यो केन्द्रीय संसदमै उदायो प्रदेशमा त उले त्यो सम्भवतः पार्टी दर्ता गर्ने क्रममै त्यो भुलवश केही भएको भन्ने हामीले त्यति बेला जानकारी पाएका थियौँ प्रदेशमा उनीहरूको उम्मेदवार छैन तर जे अहिले जे आए प्रतिनिधि सभामा तिनीहरूको उपस्थितिले हाम्रो संसदलाई कस्तो बनाउँछ अथवा तिनीहरूको कस्तो बन्ने देखिन्छ पार्टी अनि मैले जस्तो कि उहाँहरूको विचार सिद्धान्त उहाँहरूको चाहिँ विश्व दृष्टिकोण अब यो चाहिँ प्रष्ट भएको छैन पार्टीको स्वरूप पनि आकार पनि लिएको छैन जस्तो कि अहिले विद्यमान राजनीतिक दलहरूको भनौँ न कङ्ग्रेस एउटा चाहिँ सेन्ट्रिस्ट मध्यपन्थी लोकतान्त्रिक पार्टी हो एमाले चाहिँ एउटा वामपन्थी शक्ति हो भनौँ न हिसाबले यो लोकतान्त्रिककरणमा लामो समय अभ्यासमा रहेको वामपन्थी शक्ति हो माओवादी चाहिँ अलि ऱ्याडिकल भएर आयो तर उसको ऱ्याडिकलिजमलाई चाहिँ आम जनताले त्यति मन नपराएको सङ्केत चाहिँ सुनामको परिणामहरू पनि देखाइरहेको छ त्यस्तै क्षेत्रीय दलहरू जुन थिए उनीहरूको पनि क्षेत्रीय इस्युहरूलाई लिएर जन्मेका दलहरू हुन् तर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पार्टीको नाम नै अलिकति एक हिसाबले अड देखिन्छ स्वतन्त्र भन्ने जनमत चाहिँ प्राप्त गर्यो तर त्यसको विश्व दृष्टिकोण भनौँ न त्यो मार्क्सवाद अथवा लिबरल डेमोक्रेसी त्यसपछि गएर चाहिँ अब प्रेजिडेन्सियल सिस्टम मान्ने खालको अथवा पार्लियामेन्ट्री डेमोक्रेसीलाई चाहिँ संसदीय प्रजातन्त्रको हिमायती अथवा संवैधानिक राजतन्त्र अथवा राजतन्त्र अथवा चाहिँ थियोक्रेसी भन्छ नि हिन्दू राज्यको चाहिँ पक्ष पोषण गर्ने कुरा यो कुरा चाहिँ क्लियरली उहाँहरूको दस्तावेजहरू चाहिँ आएपछि टिप्पणी गर्न सकिन्छ एउटा कुरा दोस्रो कुरा संसदमा उपस्थिति भनेको अहिले जसरी उहाँहरू आइरहनु भएको छ एकदमै यङ जेनेरेसनको राम्रो क्वालिफाइड मान्छेहरू आइरहनु भएको छ त्यसमा चाहिँ हामीले सकारात्मक टिप्पणी सकारात्मक नै हुनुपर्छ उहाँहरूको भूमिका चाहिँ हिजो दुःख पाएर आन्दोलन गरेर जेल नेल खाएर आएका मान्छेहरू राम्रै थिए जब सत्ताको नजिक पुगे हामी कहाँ सत्ताको नजिक पुगेपछि नै मान्छेहरू बिग्रिरहेछन् उहाँहरूले जस्ता अहिले कुरा गर्नुभएको थियो एक्ज्याक्ट अहिलेका नेताहरूले त्यहाँभन्दा मिठा कुरा गरेकै हो त्योभन्दा कुरा गर्न जानेका पनि छन् र त्योभन्दा धेरै दुःख पनि गरेका छन् यसमा त हामीले उहाँहरूलाई कम आँक्ने कुरा हुँदैन अहिलेको जुन स्वतन्त्र पार्टीबाट आएको साथीहरू चाहिँ धेरै जसो मध्यम उच्च मध्यम वर्गबाट सुख सुविधा राम्रो स्कुलिङ गरेर एक्सपोजर ट्रेनिङ पाएर आएको मान्छेहरू यद्यपि डेमोक्रेसी मच्योर हुँदाखेरि हुनुपर्ने त्यही हो राम्रो युनिभर्सिटी पढेको मान्छे राम्रो ट्रेन मान्छे चाहिँ पोलिटिक्समा आउनुपर्ने हो एकदमै अब्बल दर्जाको मान्छे चाहिँ ट्रेन एक्सपोज मान्छे चाहिँ पोलिटिक्समा आयो भने पोलिटिक्सले राम्रो चाहिँ मार्ग तय गर्छ तर उहाँहरूको भूमिका चाहिँ अब मलाई लाग्छ उहाँहरूको भूमिकामा भर पर्छ उहाँहरूको भूमिका भनेको सुशासनको कुरा नेपाली समाजलाई एक खालको चाहिँ फरक ढङ्गले चाहिँ व्यवस्थापकीय नेतृत्व दिन्छु भन्ने हिसाबले केही भूमिका खेल्नुभयो नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा सन्तुलित खालको पराष्ट्रनीतिको कुरा गर्नुभयो भनेदेखि नेपाली जनताले मन पराइरहन सक्छन् होइन भने पक्षधरता देखाउनु भयो अन्तर्राष्ट्रिय सम्बन्धको मामलामा देखाउँछन् कि भन्ने शङ्का पनि छ त्यसपछि गएर अब आइडियोलोजिकल कुरामा पनि कन्फ्युज हुनुभयो इस्युहरूमा पनि उहाँहरू सम्झौता गर्न थाल्नुभयो सरकारमा गएर चाहिँ कहिलेकाहीँ सुशासनका कुरामा पनि उहाँहरूमा प्रश्नचिह्न उठ्न थाल्यो भने अब यो दलहरू यस्ता व्यक्तिहरू चाहिँ राजनीतिक इतिहासमा आउने क्रम आउँदै गर्छन् र फेरि केही समयपछि हराउने सम्भावना पनि रहन्छ र उहाँको भूमिकामा भर पर्छ र भूमिका राम्रो हुँदाहुँदै पनि उहाँहरूको राजनीतिक विचारधारा सिद्धान्त नभएसम्म दल चाहिँ पहिला त मार्गदर्शन स्पष्ट एक्ज्याक्टली मार्गदर्शक जाने हो हजुर देशलाई कता लैजाने एक्ज्याक्टली देशको परराष्ट्र सम्बन्ध के हुने हो देशको आर्थिक नीति के हुने हो दलहरूसँगको सम्बन्ध के हुने हो किनभने विद्यमान दलहरू त छन् अझै तिर रुलिङ दलहरू नै हुन् अझै सत्ताको नेतृत्वमा जाने गरी त आएको पनि छैन यो यसका थुप्रैवटा कुरा डिफाइन हुनु भएको छैन पोस्ट मोडर्न हुन उत्तर आधुनिक राजनीतिक प्रणालीको पक्षधर समावेशी कुरा यस्तो कुराको पक्षधर हो कि एकदमै चाहिँ प्री मोडर्न खालको चाहिँ भनौँ न राजा चाहिने एकदमै राजतन्त्रको पक्षधर हो कि थियोक्रेसी भनौँ न हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षधर हो कि त्यस हिसाबले चाहिँ भारतीय जनता पार्टीसँग नजिक हुने हो कि चिनिया कम्युनिस्ट पार्टीसँग कि अमेरिकनसँग नजिक हुने हो कि यी कुराहरू चाहिँ प्रष्ट नभएसम्म उहाँहरूको राजनीतिक मार्गदर्शक सिद्धान्त प्रष्ट भएपछि र उहाँहरूको भूमिका आकलन गर्न सकिएला भन्ने लाग्छ मलाई तपाईँले परराष्ट्र सम्बन्धको पनि कुरा गर्नुभयो तर त्यसभन्दा अगाडि चाहिँ म यो हाम्रो सम्भावित अब जे परिदृश्य आउँदैछ संसदको अझै क्लियर पिक्चर त आइसकेका छैन यसले हाम्रो कस्तो बन्नेवाला छ जस्तो लाग्छ अब संसदको समीकरण र सरकारको समीकरण
मलाई लाग्छ नेपालको आन्तरिक राजनीति चाहिँ को जग चाहिँ यो यो खालको चुनावको परिणामले चाहिँ सकारात्मक सन्देश चाहिँ संकेत गर्दैन जस्तो लाग्छ मलाई किनभने जति जबसम्म दलीय व्यवस्थामा कुनै राजनीतिक दलले बलियो वैधता प्राप्त गर्दैन हामीले हिजो देख्यौ नि जब सरकार बलियो थियो किनकि काम त भए एक्ज्याक्ट अब अहिले चाहिँ विभिन्न विचार कसैको त विचारै प्रश्न छैन अब जसले विचार प्रश्न नभएकोले पनि समानुपातिकमा तेस्रो सिट ल्याइरहनु भएको छ अनि विचार प्रश्न भएकाहरूको पनि सत्ताको लागि साझेदारिता र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि सम्झौता गर्ने प्रवृत्ति त देखियो त्यसले गर्दा हाम्रो घर चाहिँ बलियो नभएसम्म हामी अरूसँग कड्केर आफ्नो हितमा कुरा गर्न सक्ने स्थिति बन्दैन र हाम्रो घर बलियो हुन्छ भन्ने मलाई लाग्दैन यो यो पाराले चाहिँ यो एकदमै फरक फरक विचारका र कसैसँग पनि दुईटा मिल्दा जस्तो एमाले र कङ्ग्रेस मिल्यो नै हुन्छ त्यो त अलिक गाह्रो कुरा हो अनि कुनै बेला भएको थियो नि त संविधान बनाउने क्रममा सम्भव होइन तर गाह्रो कुरा हो असम्भव होइन त्यो स्थितिमा पनि दृष्टिकोण त फरक छ लामो समयसम्म हिजो संविधान बनाउने बेलामा एउटा स्टेट बिल्डिङको प्रोसेसमा पो सहयात्रा भयो तर इन्टरनेसनल अन्तर्राष्ट्रिय इस्युहरूमा त एमाले र कङ्ग्रेसको त बिल्कुल फरक दृष्टिकोण छन् र समाजलाई उदार प्रजातन्त्रको कुरा गर्छ एउटाले सामाजिक समाजवादलाई अलिकति रुझान राख्छ त्यस कारणले मलाई लाग्छ अब बन्ने सरकारले त्यति धेरै न डेलिभरी गर्न सक्ला भन्ने लाग्छ मलाई न अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ हाम्रो शिर चाहिँ उचो राख्ने गरी एसर्ट गर्ने हुन्छ नि एसर्ट गर्ने भनेको त एउटा पार्टीको मान्छे प्रधानमन्त्री हुन्छ अर्को चाहिँ परराष्ट्र मन्त्री होला अर्को चाहिँ अर्को दलको मान्छे अर्थमन्त्री होला अनि के हुन्छ त्यहाँ अहिले पनि त्यही भइरहेछ नि त अलिअलि अर्थमन्त्री चाहिँ एकदमै मार्क्सिस्ट मान्छे अर्थमन्त्री भएको छ तर उसले चाहिँ लिबरल प्रधानमन्त्रीको अन्डरमा काम गर्नुपर्छ भनेपछि त कसको पक्षमा काम गर्छ उसले सेयर मार्केटको गफ धेरै गर्ने कि अब सोसियल सेक्युरिटीको कुरा गर्ने त्यसले गर्दा नेपालको राजनीति चाहिँ त्यति धेरै अबको यात्रा चाहिँ भनेको हामी स्थिरतातर्फ उन्मुख छैनौँ निश्चित चरणको अस्थिरतातर्फै उन्मुख छौँ अनि यसको एउटा मात्रै सम्भावना के छ भने यी वामपन्थी भन्ने दलहरू चुनाव अगाडि नै अथवा अहिले पनि छेतेर सबै आफ्ना पेटी इन्ट्रेस्टहरूलाई चाहिँ एकपट्टि पैताला मुनि राखेर एक ठाउँमा उभिए भने केही इभन राप्रपा पनि राष्ट्रियताको मामलामा अब भनौँ न सर्टेन कुरामा चाहिँ उसको लाइन चाहिँ मिल्छ त्यहाँनिर र तराईबाट आएको जनमतको सिके राउत पनि उसको पनि हुन त उसको जनमत पार्टीको चाहिँ अलिकति ओल्ड भ्यू फरक थियो देशलाई नै टुक्राउने कुरा थियो जब उनले सम्झौतामा सही गरेर आइसके भनेपछि त हिजो माओवादी त बाह्रमती गरेर आएको हो नि त त्यो फेरि शङ्का गर्ने कुरा पनि आउँदैन जनमत जुन अहिले चुनावबाट आयो पोलिटिकल इन्ट्रिगेसनमा मेन स्ट्रिमिङ भयो यो एउटा समूह मिल्दा एकातिर चाहिँ अलिकति एउटा खालको विश्व दृष्टिकोणको चाहिँ भनौँ न वामपन्थीहरूकै मात्रै एउटा खालको कोलिसन बन्यो भने अलिकति स्थिरता यद्यपि अब नेताहरूको राजनीतिक चरित्र स्वार्थ एकदमै आत्मकेन्द्रित शैलीले चाहिँ नै अब यो स्थिति आएको हो भोलि पनि त्यो नदोरिएर भन्न त सकिन्छ हामी तपाईँले कल्पना गरेको परिदृश्यतिर अलिअलि उन्मुख हुन सक्ने सम्भावना पनि छ होइन मलाई लाग्छ तत्काल त सबै मेरो गोरुको बाह्रै टक्का भन्ने देखिन्छन् भनौँ न अहिले चुनावको परिणामहरू आउँदै गर्दा पनि अब भनौँ न सत्तारूढ कङ्ग्रेसको केही बुद्धिजीवी साथीहरूको पनि प्रतिक्रिया सुन्दाखेरि उहाँहरूले माओवादीलाई निकै धेरै फुर्काइरहनु भएको देखेको छु मैले किनभने उहाँहरू टाढा नजानुहोस् भनेर होइन यद्यपि माओवादीको सँग नजिक बुद्धिजीवी अथवा नेता साथीहरूले चाहिँ उहाँहरूको अभिव्यक्ति सुन्दाखेरि चाहिँ हामीलाई चाहिँ धोका भयो भनिरहनु भएको छ त्यसले उहाँहरूलाई कति टाढा र नजिक रहिरहन दिन्छ अब त्यो असम्भव त राजनीतिमा केही पनि छैन तर मलाई लाग्छ त्यो एउटा राम्रो बाटो हो मेरो बुझाइमा त्यो एउटा राम्रो स्थिरता र नेपाली जनमतलाई चाहिँ नेपाली जनमत पनि त एक नम्बर समानुपातिकमा एमाले तेस्रो चौथो नम्बरमा त माओवादी छँदैछ त त्यो चाहिँ संश्लेषण गर्दाखेरि त अझै नेपालकालीन कन्सेप्टमा सोच्दाखेरि अहिले मत गर्दाखेरि त आपसमा भिडेरै हारे एक्ज्याक्टली धेरै ठाउँमा हेर्नु होला एमालेका उम्मेदवारहरू धेरै ठाउँमा माओवादीसँग माओवादीका धेरै उम्मेदवारहरू एमालेसँग हारेको स्थिति छ यो त शेरबहादुर देउवाको एकदमै ठुलो
Research को सिलसिला में जान बात हो, दो तीन हफ्ता कती बसे रहा उन्हें वो इस जो मात्रे बैठ रहा, तेरे जैसे हमरो दस चिंते रखो बुद्धिजीवी और को मौत सही, गठबंधन ले जीती उन्हें हो, बनने में देखियो, प्रस्ता, ब्लैक एंड व्हाइट में, बनने को देखियो, रा आज इस आज बनी दिल्ली तेरोड़ा एक जना नेपाल स्टडी करने साथी और को स्टार्टस देखता चीन वाला आरु नेपाल मा खत्म भए मनेर बनी लिखे गए थे अन मैले कमेंट भी नहीं करे कि हतार हो कि आओ मनेर बनी वहाँ बने हैं ना तेरे करता निश्चित रूप मा अहिले को जुन कोअलिशन छ यस्तै खालको कोअलिशन कमजोर राजनीतिक नेतृत्व रहिरह्यो भने हामी चाहिँ खेल्न पाउँछौँ भन्ने चाहिँ एक्सटर्नल फोर्सेसहरूको उनीहरूको नेसनल इन्ट्रेस्टलाई उनीहरूको पेटी स्ट्राटेजीलाई चाहिँ कामयाबी बनाउन अथवा लागू गर्न त हामी धमिलो पानीमा माछा मार्ने नै हो कि हामी दक्षिणतिर कोले इङ्गित गरे जस्तै चिन निराश हुने खालको हो यो सिन मलाई लाग्छ अब मलाई त त्यो अब चिनियाहरूको प्रतिक्रिया हामीलाई थाहा पनि हुँदैन त्यति होइन जस्तो कि मैले दक्षिणको कुरा भने नि त्यहाँ अब कतिपय चिन जानेकै मान्छेहरू एकाडेमिकहरू पनि छन् उहाँहरूसँग कुरा पनि गर्न सकिन्छ तर मलाई लाग्छ मनले प्रोएक्टिभ त होइन मनले चाहिँ लेफ्टहरू मिलिदिए हुन्थ्यो लेफ्टहरू प्रिडोमिनेन्ट भइदिएको भन्ने चाहिँ एउटा विस चाहिँ उत्तरको होला अहिले पनि बुद्धिजीवीहरूको बुझाइ पनि त्यस्तै छ उनीहरूको एक दुईजना प्रोफेसरहरूसँग कुरा हुँदा त्यस्तो सुनिन्छ तर अब आकाशको छिमेकी आकाशको मित्रको चाहिँ इन्ट्रेस्ट र एक हिसाबले अन्तर्राष्ट्रिय साझेदारीका हिसाबले दक्षिणको मित्रको इन्ट्रेस्ट चाहिँ लगभग उस्तै उस्तै होला अहिलेकै कोअलिसन आइपुग्दाखेरि त्यही लेन्सबाट हेर्ने एक्ज्याक्टली एक्ज्याक्टली अहिलेकै कोअलिसन यथावत रहोस् र कमजोर खालका भनौँ न कोअलिसनहरू बनिरह्यो भने त्यहाँनिर सरकार कमजोर भइराखोस् सरकार कमजोर भइरहँदाखेरि चाहिँ आफ्ना कुराहरू चाहिँ राख्न सकिन्छ प्रिभेल गर्न सकिन्छ भन्ने चाहिँ निश्चित रूपमा होला र उत्तरको पनि त्यो इन्ट्रेस्ट छ पक्कै पनि एउटा इमर्जिङ ग्लोबल पावर हो छिमेकी हो उसको पनि अब लेफ्टहरूको एलायन्स भयो भनेदेखि कुरा गर्न कम्युनिकेट गर्न आफ्ना कुरा राख्न सजिलो होला भन्ने त होला उसलाई तर हामी चाहिँ बलियो रूपमा उभिन चाहिँ हाम्रै जगमा उभिने हो तर उभिने खालको छाँट काँट चाहिँ यो पाराको चुनावी परिणामले चाहिँ म देख्दिनँ अब हामी यो यसको अन्त्य अन्त्यमा पनि छौँ हाम्रो अब सरकार बन्ने चरण छ अब केही दिनमा त नयाँ सरकारको अनुहार हामीले देखाउँला पहिला त संसदको आकार आइसकेपछि अबको सरकारले गर्नुपर्ने यो परराष्ट्र सम्बन्धमा दिनुपर्ने प्राथमिकता चाहिँ के हो अब त्यो सुरुमै हामीले सरकारै कस्तो बन्छ भन्ने कुरा जस्तो सुकै सरकार बन्दाखेरि किनभने परराष्ट्र सम्बन्ध भनेको वस्तुगत कुरा नै गर्नुपर्ने हुन्छ वस्तुगत कुरा गर्दा मानौँ अहिलेकै गठबन्धन यथावत भयो कायमै रह्यो भने जुन दिशातर्फ यो गठबन्धन गइरहेछ एमसिसी पास गरेदेखि प्रयत्न एसपिपीलाई पनि अब इन्डोर्स गर्ने तहमा पुग्यो र नेपाली जनमत त्यसको विरुद्धमा गएको नै दृष्टता गर्न सकिएन र ब्याक भयो र आगामी दिनमा चाहिँ अब त्यही अमेरिकाले लेड गरेको विश्व शक्ति सम्बन्धसँग साझेदारी सहकार्य बढाएर जाने र त्यसले चिनसँगका हाम्रा सम्बन्धहरूमा चाहिँ अलिकति दूरी बढाउने कुरा नै बढी देख्छ जान सक्छ यदि यो रह्यो भने केही गरी अब वामपन्थी दलहरूमा चाहिँ एक खालको नयाँ समीकरण बन्यो र भनौँ न समाजवादी माओवादी एमाले इभन राप्रपासँग पनि जोडिएर एउटा गठबन्धन बन्यो भने सिङ्गल मेजोरिटीको सरकार जस्तो आत्मविश्वासपूर्ण वातावरण त बन्दैन त्यो चाहिँ अलिक बढी फ्याक्टरहरू भइरहेको छ त्यो बढी अलि सन्तुलित बन्ला कि बन्छ कि किनभने विगत पनि हेर्नुपर्ने हुन्छ सन्तुलित परराष्ट्र नीति चाहिँ हाम्रो सबभन्दा ठुलो खाँचोको विषय हो र पछिल्ला एक वर्षमा चाहिँ नेपालको परराष्ट्र नीतिमा सन्तुलन चाहिँ एकदमै कमजोर देखिएको हो जग जाहेर छ त्यो कुरा र यदि यस्तै खालको सरकार यो कन्टिन्यू नै रह्यो भनेदेखि निश्चित रूपमा नेपालले अन्तर्राष्ट्रिय सम्बन्धमा संलग्न
सत्तातिर मार्ग प्रशस्त गर्ला कि नन अलाइनमेन्ट बाट एक्ज्याक्टली एक्ज्याक्टली अलाइनमेन्ट तिर अलाइनमेन्ट तिर जाने इवन मिलिट्री ब्लक एक्ज्याक्टली यद्यपि सरकारमा बसेको दल र दलको नेताहरूले पटक पटक भन्दै गर्नुभएको छ तर मिक्स्ड कुराहरू आइरहेछ जो लिडरसिपमा आउन खोजेको साथीहरू हुनुहुन्छ भनौँ न नेपाली कङ्ग्रेसमा पार्लियामेन्ट्री पार्टीमा संसदीय दलमा म उठ्छु भन्ने साथीहरू उहाँहरूको प्रष्ट दृष्टिकोण छ उहाँहरूको विश्व दृष्टिकोण प्रष्ट छ त्यो लाइनमा जहाँ गयो भने नेपाल संलग्नतातिर जाने सम्भावना बढी देख्छु म यद्यपि जुनसुकै राजनीतिक र व्यक्तित्व दल र दलभित्रको जुनसुकै युवा अथवा प्रौढ नेतृत्व आए पनि नेपालको राष्ट्रिय हित चाहिँ संलग्नताको पक्षमा छैन र असंलग्नता नै नेपालको हितमा छ र नेपालको सर्भाइभल नेपालको प्रोस्पेरिटी समृद्धि र अब नेपाल बाँच्न पनि समृद्ध हुनलाई पनि हामी प्रष्ट रूपमा कसैसँग संलग्न भएर असन्तुलित नीति छिमेकीहरूसँग पनि कसैसँग पनि हामी तिक्तता बढाएर चाहिँ अगाडि बढ्न सक्ने हाम्रो भूगोलले हामीलाई त्यो छुट दिएको छैन भन्ने मेरो बुझाइ हो कामना त त्यही गरौँ यो समय र यो विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद हामीले चुनावी समीक्षा मात्रै गरेनौँ यसका सम्भावित प्रभावहरू र हाम्रो परराष्ट्र सम्बन्धमा पर्न सक्ने यसका बासिटाहरूसम्मको चर्चा गऱ्यौँ यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद AP1 र यहाँलाई पनि मलाई यो अवसर दिनुभएकोमा अब यो चुनावको परिणामको बारेमा विहङ्गम आयामहरूको बारेमा थप कुरा गर्न मन थियो तर अब थ्याङ्क यू भेरी मच हस् धन्यवाद हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर खड्ग केसी हामीले चुनावको परिणाम अबको सम्भावित संसदको समीकरण र सरकार बन्न सक्ने सरकार र त्यसले अपनाउन सक्ने परराष्ट्र सम्बन्ध अथवा त्यसका आयामहरू कस्ता होलान् भन्ने विषयमा चर्चा परिचर्चा गऱ्यौँ AP1 इलेक्सन वाचको यो विशेष श्रृङ्खला जारी नै रहनेछ अहिलेका लागि म बिदा हुने समय आएको छ